विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण www.radioswetshardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न प्रस्तुतकर्ता सुप्रिया राई नमस्कार आज हामी क्लाइमेट कन्सर्नको तेस्रो श्रृङ्खला लिएर आएका छौँ र आजको श्रृङ्खलामा हामी जलवायु परिवर्तनले श्रमजीवी वर्ग र अर्थतन्त्रमा पारेको प्रभाव एवं त्यस्तो अवस्थाको न्यूनीकरणका लागि गर्न सकिने प्रयासहरूका बारेमा चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। जलवायु परिवर्तनले हाम्रो इकोसिस्टमलाई विभिन्न किसिमले प्रभाव पार्छ। यसले वर्षा, बाली उत्पादन, वन र अन्य इकोसिस्टममा परिवर्तन त ल्याउँछ नै, साथमा हाम्रो अर्थतन्त्रलाई पनि प्रतिकूल असर गर्छ। नेपालमा हरेक वर्ष परिवर्तन भइरहेका अनियमित र चरम मौसमी अवस्थाले श्रमजीवी वर्गहरू नराम्ररी प्रभावित भएका छन्। श्रम र सामाजिक अध्ययन केन्द्र क्लासले गरेको एक अध्ययन अनुसार नेपालमा यस्ता 7 क्षेत्रहरू छन् जहाँ कामदारहरूले जलवायु परिवर्तनको प्रभावको बोझ अनुभव गर्छन्। यी कामदारहरू पर्यटन तथा पर्वतारोहण कामदार, सहरको फोहोर संकलन गर्ने र सरसफाई गर्ने कामदार, स्वास्थ्यकर्मी, कृषि मजदुर, जलविद्युत तथा ऊर्जा क्षेत्रका कामदार, आप्रवासी कामदार, निर्माण र यातायात मजदुर छन्। वर्षा, गर्मी र जीवाश्म इन्धन प्रदूषणबाट सबैभन्दा बढी सड़क विक्रेता र दैनिक ज्यालादारी कमाउनेहरू सहित महिला कामदारहरूले गर्ने अनौपचारिक कामहरू सबैभन्दा बढी प्रभावित भएको क्लासले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। तापक्रम र मौसमको ढाँचामा आएको परिवर्तनले कार्यस्थलमा हुने जोखिम, चोटपटक र केही अवस्थामा मृत्यु पनि बढाएको छ। हिउँ पर्नुपर्ने मौसममा पानी पर्ने र पानी पर्ने मौसममा पानी नपर्नु वा हिउँ पर्नाले पर्यटन क्षेत्र र हिमाली भेगका मानिसहरू प्रताडित छन्। यसकारणले पर्यटन क्षेत्रमा नयाँ श्रमिकको आकर्षण पनि घट्दो छ। त्यस्तै बसाई सराई, खाद्यान्नको बढ्दो लागत र रोगहरूको फैलावट जस्ता माध्यमिक प्रभावहरूले धेरै कामदारहरूको जीवनलाई अझ कठिन बनाउँदैछ। यसबाट सडक विक्रेता र बाहिरी कामदारहरू सबैभन्दा बढी जोखिममा छन्। जलवायु परिवर्तनका कारण नेपालमा हामीले कस्ता समस्या भोगिरहेका छौँ? जानकारी सहित साथी विष्णु खनाल। नेपालले बिस्तारै र निरन्तर रूपमा जलवायु परिवर्तनको प्रभाव भोगिरहेको अवस्थामा यसलाई निरपेक्ष कारण मान्न सकिँदैन, किनकि हरेक वर्ष जलवायु परिवर्तनले नेपालमा आन्तरिक विस्थापन वा जबरजस्ती ठूलो संख्यामा बसाई सराईलाई निम्ताएको छ। नेपालको 2021 जनगणना प्रतिवेदन अनुसार कुल प्रवासी जनसङ्ख्याको 0.7% बसाई सराईको कारण प्राकृतिक प्रकोप रहेको बताएको छ भने अन्य 3.9% बसाई सराईको कारण कृषि कारक रहेको जनाएका छन्। अनिश्चित आमदानी र कामको अभावले मानिसहरूलाई निरन्तर निरुत्साहित बनाएको छ। नेपालको प्रमुख सहरी केन्द्रहरूमा श्रम शक्तिको द्रुत वृद्धि, श्रमको कदर नहुनु, सीमापार र अन्तर्राष्ट्रिय श्रम बसाई सराईको प्रवृत्ति बढ्दो छ। बसाई सराईको कारण प्राकृतिक प्रकोप रहेको बताइएको छ भने अन्य 3.9% बसाई सराईको कारण कृषि कारक रहेको जनाएका छन्। दैनिक उपभोग्य वस्तुको अभाव हुँदै जानाले माग बढ्दो छ र स्थानीय उत्पादन घट्दो छ। पर्यटन क्षेत्रमा सूचना प्रणालीको अभाव तथा निर्माणको नाममा भत्काइएको सडकले दुर्घटनाको जोखिम बढेको छ। विगत केही दशकहरूमा बाढी, पहिरो, हिमनदीको प्रकोप, खडेरी, सुक्खापन, अत्याधिक गर्मी लगायत जलवायु परिवर्तनका कारण प्राकृतिक प्रकोपका घटनाहरूमा वृद्धि भएको छ। मौसमी प्रभावका कारण श्रमिकहरूलाई हिमाल, पहाड र तराई यी तिनै क्षेत्रमा काम गर्न असहज हुँदै गइरहेको छ। एसियाली विकास बैंक एडिपीले नेपालले 2050 जलवायु परिवर्तनको प्रभावका कारण वार्षिक कुल ग्रास्त उत्पादनको 2.2% गुमाउने सम्भावना रहेको जनाएको छ। नेपाल सरकारले देशको ऊर्जा क्षेत्र, कृषि, जलस्रोत, वन, जैविक विविधता र यसको आधिकारिक सञ्चारमा स्वास्थ्य क्षेत्रहरू सबैभन्दा जोखिममा छन्। 2022 नै नेपाल सरकारले करिब 245 विपदका घटनाहरू रिपोर्ट गरेको र 32,000 नयाँ विस्थापन रेकर्ड गरेको छ। एडिपीको एउटा प्रतिवेदनले भविष्यमा कुनै पनि वर्ष भूकम्प र नदीको बाढीबाट औसतमा 96,000 मानिस विस्थापित हुन सक्ने अनुमान गरेको छ।
जलवायु परिवर्तन र मानव विकासको न्यून स्तरले विपद व्यवस्थापनको जोखिम बढाएको छ। त्यसै गरी हालै सार्वजनिक भएको राष्ट्रिय योजना आयोगको प्रतिवेदनले हिमाली क्षेत्रमा 1.64%, पहाडमा 1.90% र तराईको 2.59% भूभाग बाढी वा भूक्षयका कारण खेतीयोग्य नभएको देखाएको छ। यो न्यून कृषि उत्पादकत्व र खाद्यान्न हानिले विशेष गरी कृषिमा आधारित मानिसहरूलाई कृषि भूमि, पानी र खाद्यान्नका नयाँ स्रोतहरू खोज्न बाध्य पार्छ। यी र यस्तै कारणले पनि श्रमिक मजदुर संकटमा छन्। नेपालको शैक्षिक रेडियो रेडियो स्वेत शार्दुल 93.6 MHz तपाईँ सुन्दै हुनुहुन्छ। क्लाइमेट कन्सर्न विश्वकै साझा चासो, जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ। जलवायु परिवर्तन र चरम मौसमी घटनाहरूको प्रतिकूल प्रभावका कारण अनियोजित श्रम बसाइसराईको प्रवृत्ति बढ्दै गएको छ। अक्सर यस्तो अनियोजित बसाइसराईले कामदारहरू शोषणमा पनि पर्ने गरेका छन्। अधिकांश अवस्थामा तिनीहरूको श्रम अधिकार सम्झौता गरिएको छ। त्यसै गरी कर्जा तिर्नको भार अति मौसमी घटनाका कारण भएको आर्थिक नोक्सानी पूर्ति गर्न र परिवारको खर्च धान्न समेत कार्यस्थलमा लामो समय बस्नुका केही प्रमुख कारणहरू पाइएका छन्। धेरै अध्ययनहरूले यो पनि देखाएको छ कि प्राकृतिक स्रोतहरूमा बढ्दो प्रतिस्पर्धा र द्वन्द, जीविकोपार्जन र जलवायु सम्बन्धी प्रकोपहरूका आवृत्ति जबरजस्ती बसाइसराई र विस्थापनको प्रभावलाई सम्बोधन नगरे त्यसले अर्को समस्या सिर्जना गर्छ। त्यसै गरी जलवायु संकटका कारण उत्पन्न हुने ग्लोबल वार्मिङको तीव्र गतिले पनि कामदारको शारीरिक र मानसिक स्वास्थ्य, पेसागत सुरक्षा, उत्पादकत्व र आमदानी क्षमतामा प्रत्यक्ष असर पारेको छ। पर्यावरणीय परिवर्तनले गर्दा श्रमिकहरूमा व्यवसाय जन्य रोगहरू देखा पर्न थालेको छ। यसो हुनाले हाम्रो अर्थतन्त्रमा जोखिम बढ्नु निश्चित छ। हिम पहिरोले ट्रेकिङ व्यवसाय र पशुपालनमा समस्या थपिएको छ भने बढ्दो गर्मीले लू लाग्ने तथा उद्योग कल कारखानामा काम गर्ने श्रमिकको स्वास्थ्यमा गम्भीर हानि पुर्याएको छ। सन् 2019 इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले निकालेको एक प्रतिवेदनमा भनिएको छ कि सन् 2030 अत्याधिक गर्मीका कारण विश्वभर 8 करोड स्थायी रोजगारी गुम्न सक्छ। यो पनि प्रक्षेपण गरिएको छ कि जटिल सामाजिक, आर्थिक र वातावरणीय चुनौतीहरू जस्तै मानिसहरूको कम आय स्रोतहरूको पहुँच गर्न बढ्दो प्रतिस्पर्धा, जलवायु परिवर्तनका कारण उत्पन्न हुने निरन्तर प्रकोप र विस्थापनका घटनाहरू स्थानीयदेखि विश्वव्यापी स्तरसम्म युद्ध र सुरक्षाको सम्भावित स्रोत हुन सक्छन्। त्यस्ता घटनाहरूले ठूलो मात्रामा भर्ती र प्रत्यारोपण गरेर विभिन्न चरमपन्थी समूहहरूलाई पनि जन्म दिन सक्छन्। यसरी जलवायु परिवर्तन र मानव विकासको न्यून स्तरले विपद र विस्थापनको जोखिम दुवै बढाएको छ। यस्तो स्थितिको अन्त्य गर्न अब के गर्नु पर्ला? यसबारे छोट गरीमा चर्चा गरौँ। साथमा फेरि साथी विष्णु खनाल। देशमा जलवायु नीति सम्बन्धी ठोस कानून, मापदण्ड र क्षतिपूर्तिका कारण प्राकृतिक दोहन बढिरहेको छ। यसले जलवायु र श्रमिक दुवैको अवस्था जोखिममा छ। श्रमिकको जीवन सुरक्षा गर्न न्यायिक रूपान्तरण रणनीति तर्जुमा गरी संक्रमणकालीन योजना निर्माण गर्नुपर्दछ। कामको विशेषता अनुसारको हरित रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउनुपर्छ। श्रमिकको जीवन सुरक्षा गर्न न्यायिक रूपान्तरण रणनीति तर्जुमा गरी संक्रमणकालीन योजना निर्माण गर्नुपर्दछ। कामको विशेषता अनुसारको हरित रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउनुपर्छ। प्रभावित क्षेत्रको रूपान्तरणका लागि सचेतना कार्यक्रमहरू गर्ने, अधिकार स्थापनामा साथ दिने, श्रमिकहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने, विपत्तिको समयमा सहयोग गर्नेतर्फ ध्यान दिन जरुरी छ। श्रमिकहरूले पनि पर्यावरणीय दृष्टिकोणले घातक गतिविधि नगर्न, हानिकारक वस्तुको प्रयोग कम गर्न, फोहोर मैला व्यवस्थापनमा सचेत हुन, ग्रिन हाउस ग्यास उत्पन्न हुने इन्धनको सट्टा वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिन आवश्यक छ। सबै क्षेत्रमा जलवायु परिवर्तनको खतराका बारेमा जानकार हुनु जरुरी छ। त्यसकारण हाम्रो पाठ्यक्रममा यसको ज्ञान र प्रभावको बारेमा समावेश गरी जनचेतना जगाउने काम गर्नुपर्दछ। अकस्मात आउने पर्यावरणीय विपत्तिको कसरी सामना गर्न सकिन्छ र त्यसलाई टार्न गर्न सकिने सम्भाव्य प्रयासको बारेमा पनि श्रमिक तथा किसान मजदुरमा जानकारी प्रवाह गरिनुपर्दछ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। नेपाल जस्तो विकासोन्मुख देशले जलवायु परिवर्तनका कारण भोगिरहेका प्रभावलाई न्यूनीकरण गर्न सरकारले पनि उचित संयन्त्रको थालनी गर्नुपर्छ। श्रमिकहरूसँग प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय संघ र इकाइहरूले उनीहरूको भोगाई र वास्तविकता सरकारसम्म पुर्याएर पुलको काम गर्नुपर्छ अनि मात्र चाहेको वक्तमा रोजगारी उपलब्ध गराउन, विपदको समयमा आवश्यक सहयोग गर्न, पुनर्स्थापनामा मदत गर्न सम्भव हुनेछ। क्लाइमेट कन्सर्नको तेस्रो प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार। क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न कार्यक्रम निर्देशक अमर ध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन लेखन तथा प्रस्तुति सुप्रिया राई।